एउटी बहिनी हो कि दिदी पसलमा गएछ नि अनि कति महँगो हो किन्न नसक्ने अरे अनि आफ्नो पर्समा 2000 भएपछि 20000 को चीज हेर्न हुन्छ त आफ्नो बजेट अनुसारको किन्ने हो नि त बहिनी अनि आफूसँग आफ्नो क्षमता अनुसारको चीज हेर्नु भएको भए पार मन पर्थ्यो अब खुल्टीमा 2000 बोकेर जानु भएको छ अनि 20000 को मोतीमा आँखा लगाइसी कहाँबाट किन्न सकिन्छ त कुरा जस्तै डाइरेक्टली गर्ने होइन कि घाँटी हेरेर हार चाहिँ निल्नै पर्छ त्यहाँ थियो त 2000 लाइनको मोती पनि त्यो किन नलगेको त अनि 20000 आँखा लैजाने अनि महँगो छ भन्न पाइयो त क्वालिटी अनुसारको रेट छ तुलसा कलेक्सनमा किन्न सक्नेलाई पनि छ होइन मेरो अन्डर बजेटमा छु भन्नेलाई पनि छ बेला बेलामा 200-300 को माला सेलमा पनि लगाइरहेको हुन्छु होइन आफ्नो क्षमता अनुसारको छ हेर्ने बेलामा आँखा चाहिँ महँगो चिजमा लैजाने त्यसपछि बजेट पुगेन भन्न त कहाँ पाइयो त आफ्नो क्षमता जति छ त्यति नै हो मलाई यस्तरी भिडियो बनाउन चाहिँ मन थिएन हजुरको त्यो भिडियोमा चाहिँ कतिजनाले मेन्सन गर्नुभएको रहेछ अनि त्यही भएर हजुरलाई सस्तो जहाँबाट लाग्छ बाटोमा राखेको सामान सस्तो हुन्छ सरको भाडा तिर्न पनि नपर्ने होइन सामान खरिदाखेरिमा गभर्मेन्टलाई ट्याक्स तिर्नु पनि नपर्ने बाटोमा किन्नुहोस् फ्रीमा पाउनुहुन्छ मैले त गभर्मेन्टलाई बकाइदा ट्याक्स तिरेर घरमा भाडा तिरेर राखेको पसल हो छ महँगो किनभने मैले क्वालिटी दिएको छु आज दिएर 2 दिनमा त्यो चिज बिग्री जाने चिज छैन नि त त्यही भएर आफ्नो क्षमता अनुसार घाँटी हेरेर हार निल्नु होला अनि राम्रो लाग्छ जय नेपाल।